ग्लोबल आवाज समाचारमा यहाँलाई स्वागत छ। म प्रकृति भाट। सुन्नुहोस् आजका प्रमुख समाचार। प्रमुख प्रतिपक्षी दलका नेता तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा बोल्नुहुँदै एमसीसी र कांग्रेसको नीतिका बारेमा गहिरो चिन्ता व्यक्त गर्नु भएको छ। संसदमा बोल्नुहुँदै ओलीले देउबा सरकारको साझा कार्यक्रममा एमसीसी बारेको धारणा खोइ भन्दै प्रश्न गर्नु भएको छ। असामान्य ढङ्गले सरकार परिवर्तन भएकैले होला गठबन्धनका सत्तापक्षीय गठबन्धनका मित्रहरू असाध्य हौसिनु भएको छ। दसैँ आए जसरी केटाकेटी आँगनमा नाचे जस्तो नाच्दै ठिक हुन्छ। फेरि अर्कोपल्ट पनि जालझेल षड्यन्त्र टिक्डम गठबन्धनको संस्कृति त्यसले हटाएको थियो। त्यति बेला मैले त्यस बेला भनेको थिएँ, म ज्यालबाट होइन, जस्केलाबाट होइन, छिणीबाट होइन, भेन्टिलेटरतिरबाट होइन, कि भेन्टिलेसनबाट होइन, म मूल ढोकाबाट, मूल बाटोबाट, मूल गेटबाट, मूल ढोकाबाट आउनेछु। फेरि पनि सुनिराख्नु भए हुन्छ। पहिले पनि मैले भनेको थिएँ, फेरि पनि सुनिराख्नु भएको भए हुन्छ। असाधारण जनमतका साथ फेरि पनि मूल बाटो, मूल गेट, मूल ढोकाबाट फेरि पनि प्रवेश गरेको छु। नागरिकहरू नागरिकता नपाएर हैरान छन्। 3 वर्षसम्म समितिमा अड्काएर राखियो। समितिमा अड्काएर 3 वर्षसम्म राखियो एउटा विधेयक। नागरिकले नागरिकता पाएका छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, मेरै पार्टीका केही मान्छेहरू पाउला र खाउला भनेर यहाँका पछि कुदेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, तिनीहरूलाई मन्त्री दिनुहोस् न, किन विलम्ब गर्नुभएको? हिरिक भएका छन् बिचराहरू। मन्त्रीला र प्रतिनिधि सभा मार्फत मुलुकको वर्तमान आर्थिक अवस्थाको जानकारी श्वेत पत्र मार्फत जारी गर्नुहुँदै यस्तो बताउनु भएको हो। जनताप्रति उत्तरदायी बन्नु वर्तमान सरकार र गठबन्धनमा सहभागी दलहरूको जिम्मेवारी हुन पुगेको छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाको नेतृत्वको सरकारले निर्माणपछि देशको भविष्य अन्धकारबाट उज्यालोतिर, असंवैधानिकताबाट संवैधानिकतातिर, निरङ्कुशताबाट लोकतन्त्रतिर, संवैधानिक लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणतिर, समावेशी समानुपातिक प्रतिनिधित्वको सुदृढीकरणतिर, सङ्घीय प्रणालीको सुदृढीकरणतिर, सामाजिक न्यायतिर जाने मैले विश्वास लिएको छु। सुशासनतिर यो अगाडि बढ्नेछ र लोकतन्त्रको विचारमा सहकार्यमा यो सरकार चल्नेछ। यो सरकारको वैचारिक कुरा लोकतान्त्रिक मूल्य र मान्यता हो। सभामुख महोदय, असंवैधानिक रूपमा प्रतिनिधि सभा दोस्रो पटक समेत भङ्ग गरेर सरकार कामचलाउ अवस्थामा परिणत भइसकेपछि समेत संवैधानिक व्यवस्था र लोकतन्त्रको स्थापित मान्यता विपरीत अध्यादेश मार्फत बजेट घोषणा गरिएको थियो। जनप्रतिनिधिको अनुमोदन बिना जनतामाथि कर लगाउन नपाइने लोकतान्त्रिक मान्यता विपरीत गई सरकारको वार्षिक आयव्यय विवरणलाई सार्वभौम संसदमा छलफल हुनबाट समेत वञ्चित गरी अध्यादेश मार्फत बजेट प्रस्तुत गरिएको विषयमा मान्य सदस्यहरू जानकार नै हुनुहुन्छ। सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासको मिति 2078-3-28 को फैसलाको बुँदा नम्बर 108 मा उल्लेख गरिएको छ कि उत्तरदायी शासन व्यवस्थाको अनादर हुने गरी बजेट पेश गर्नुभन्दा हप्ता दिन अगाडि हठात प्रतिनिधि सभाको विघटन गरेर अध्यादेशको माध्यमबाट राजस्व र व्ययको अनुमानलाई कानुनी स्वरूप दिइनु तथा कामचलाउ सरकारले अनिवार्य सरकारी खर्चको लागि मात्र व्ययको व्यवस्था गर्नुपर्नेमा दीर्घकालीन महत्त्व र प्रभाव राख्ने प्रकृतिका नीति तथा वार्षिक कार्यक्रमको उद्घोष गर्नु वाञ्छित कुरा हुँदैन। साथै यस्तो अभ्यासले बजेट प्रणालीको स्थापित मूल्य र मान्यता समेत अवरुद्ध भएको छ। यसबाट मुलुकको सीमित स्रोत साधनको अनुचित, अपारदर्शी र स्वार्थ प्रेरित दोहन हुने तथा स्वेच्छाचारिताले प्रोत्साहन पाउने अवस्था र आधार तयार भएको छ। अध्यादेशकै माध्यमबाट बजेट लगायतका विविध विषयमा कानुनी बन्दोबस्त गरिने हो भने जनप्रतिनिधिमूलक शासन व्यवस्थाको कुनै अर्थ
त्रिभुवन विश्वविद्यालय अन्तर्गतको MBS कार्यक्रम हटाएको विरोधमा लुम्बिनी वाणिज्य क्याम्पस पुटोलमा 4 विद्यार्थी संगठनले तोडफोड गरेका छन्। नेपाल विद्यार्थी संघ, माओवादी केन्द्र र विप्लव निकट अखिल क्रान्तिकारी तथा अखिल छैटौँले संयुक्त रूपमा क्याम्पसको पुरानो भवनमा रहेका लेखा र परीक्षा शाखामा तोडफोड गरेका हुन्। यसअघि साउन 8 गते नै 4 विद्यार्थी संगठनले MBS कार्यक्रम नहटाउन माग गर्दै क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी गरेका थिए। उपत्यकामा बेलुकी 8 बजेपछि रातिको समयमा गाडी चलाउन नपाउने भएको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले आउँदो बिहीबारदेखि लागू हुने गरी थप गरेको निषेधाज्ञामा अत्यावश्यक बाहेकका निजी तथा सार्वजनिक गाडीहरू बेलुका 8 बजेपछि सञ्चालन गर्न रोक लगाएका हुन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC ले सन् 2028 को लस एन्जलस ओलम्पिकमा क्रिकेट समावेश गर्न पहल थालेको छ। क्रिकेटको सर्वोच्च निकाय ICC ले मंगलबार ओलम्पिकमा सहभागी गराउनका लागि पहल सुरु गरेको जनाएको छ। पछिल्लो 24 घण्टामा 4904 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 19123 जनामा परीक्षण गर्दा 4904 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। संक्रमणका कारण 35 जनाको मृत्यु भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 2115 जना निको भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,20,680 जना पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,150 पुगेको छ भने 6,73,198 जना संक्रमण मुक्त भएका छन्। यो सँगै ग्लोबल आवाज समाचार आजलाई यति नै। कृपया आजको भिडियो मन परेमा एक लाइक अवश्य गर्नुहोला। आजको समाचार सुनेर तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेखेर हामीलाई पठाउन नबिर्सिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। धन्यवाद।